गरिमाई मन्दिर सञ्चालन तथा विकास समिति बीच गरिमाई मेलालाई भव्य सभ्य बनाउन मङ्सिर एक गतेदेखि एक महिना लाग्ने गरिमाई पञ्चवर्षीय मेला नजिकै जाँदा नगरपालिका र गरिमाई मन्दिर सञ्चालन तथा विकास समिति बीच मेला लगाउने विषयमा बढेको विवादले मेला नै प्रभावित हुने भएपछि दुवै पक्ष मेलालाई भव्य र सभ्य बनाउन सहमति गरेको पत्रकार सम्मेलन गरी जानकारी गराएका छन्। गरिमाई नगरपालिकाले वडा नम्बर एकका वडाध्यक्ष सुदामा शाह कानूनको अध्यक्षतामा गठन गरेको पञ्चवर्षीय गरिमाई मेला मूल व्यवस्थापन समितिमा मन्दिर सञ्चालन तथा विकास समितिबाट उपाध्यक्षमा दुईजनाको नाम समावेश गर्ने, मेलाबाट उठेको रकम व्यवस्थापन गर्न नगरपालिका र समितिको तर्फबाट दुई दुईजनाको नाममा संयुक्त बैङ्क खाता खोली सो खातामा मेलाबाट हुने आमदानीको रकम राख्ने, मेला सञ्चालनका लागि गठित विभिन्न उपसमिति मध्ये मनोरञ्जन उपसमितिको गठन नगरपालिकाको तर्फबाट, जग्गा व्यवस्थापन र उपसमितिको गठन समितिको तर्फबाट गर्ने सहमति, यस लगायत सात बुधे सहमति भएको समेत बताइएको छ। हामीलाई हल्नुपर्छ, यो गरिमाई माता हाम्रो सबैजनाको माता भएको हुनाले यो गरिमाईको माताको मेलाले मेलालाई हामी सबैले सभ्य र भव्य बनाउनुपर्छ। नत्र यसलाई चाहिँ हामी चाहिँ कुनै किसिमको सुन्दर काम गर्दा चाहिँ मेला प्रभाव भनेर चाहिँ हामी सबै चिन्तित छ। दुवै पक्ष एकापसमा मिलेर अगाडि नबढ्दा मेला विवादित हुने र त्यसले गरिमाईको मेलाको भविष्यलाई असर गर्ने भन्दै गरिमाई मन्दिर सञ्चालक तथा विकास समिति पनि मेलालाई फेर सभ्य गर्ने गरी लागि परेको।